हेलो साथीहरु, म दीपक कार कार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेका छौं त्रिकोणमेट्रीको मल्टिपल एंगलको पार्ट 5, जुन हाम्रो लङ क्वेशन पनि हो। ठीक छ नि? हामी पार्ट 4 र पार्ट 5 मा के गर्छौं भने लङ क्वेशनको कुरा गर्छौं, जुन हाम्रो एग्जाममा 4 अथवा 5 मार्क्समा आउने गर्छ। ठीक छ नि? त्यसैगरी हामी के गर्दै छौं भने यहाँ एउटा क्वेशन लिएको छौं, जुन क्वेशन हाम्रो 2074 यस र 2074 आर मा सोधेको क्वेशन रहेछ। हेर्नुस, यो क्वेशन मा के दिएछ भने cosec 2a + cosec 4a equal to cot a minus cot 4a। ठीक छ नि? अब हामी के गर्छौं भने यसलाई प्रुफ गर्नको लागि सबभन्दा पहिला के गर्छौं, यहाँ हेर्नुस, यहाँ हामीलाई के थाहा छ भने लेफ्ट साइडमा के छ, cosec 2a अनि cosec 4a छ, अनि यहाँ राइट साइडमा हेर्नुस् cot a अनि cot 4a छ भने हामी के गरौँ, राइट साइडबाट गरौँ। किनभने हामीलाई के थाहा छ भने यदि राइट साइडबाट गर्छौँ भने कटलाई हामी केमा खोल्न सक्छौँ, cos upon sinमा खोल्न सक्छौँ। त्यस कारण हामी के गरौँ, यसलाई राइट साइडबाट गरौँ भने के हुन्छ, यहाँ हेर्नुहोस्, यहाँ हामी राइट साइडबाट गरौँ भने राइट ह्यान्ड साइडमा के दिएछ, cot a माइनस cot 4a। ठीक छ नि? अब हेर्नुहोस्, हामीलाई के थाहा छ भने cot a लाई हामी के लेख्न सक्छौँ, cot a लाई हामी लेख्न सक्छौँ cos a upon sin a। ठिक छ नि? किनभने हामीलाई के थाहा छ, cot equal to के हुन्छ, cos upon sin हुन्छ, अनि माइनस cot को फेरि हामी के लेख्न सक्छौँ, cos 4a upon sin 4a। ठिक छ नि? यो के भयो, हाम्रो कटलाई हामी केमा खोल्यौँ, cos upon sin मा ब्रेक गर्यौँ। अब हामी के गर्छौँ भने यहाँ हामी एलसीएम लिन्छौँ। अब हेर्नुहोस्, एलसीएम लिँदाखेरि के हुन्छ, हाम्रो sin a अनि sin 4a हुन्छ। ठिक छ नि? अब यहाँ के हुन्छ भने यो sin यहाँ मल्टिप्लाई हुन्छ, वही हुन्छ हाम्रो sin 4a cos a माइनस, अब यहाँ के हुन्छ हाम्रो cos 4a इन्टु यो के हुन्छ हाम्रो sin a। ठिक छ नि? अब तपाईँहरूले क्लास 9 मा एउटा फर्मुला पढ्नु भएको होला, sin a cos b cos a sin b को फर्मुला पढ्नु भएको होला। हेर्नुस् के हुन्छ हाम्रो, यदि मैले 4a लाई a माने अनि a लाई b माने भने के हुन्छ, sin a cos b माइनस cos a sin b। हेर्नुस्, यो कुन फर्ममा जान्छ हाम्रो, यो जान्छ हाम्रो sin a माइनस b को फर्ममा जान्छ, भने 4a माइनस a अपन sin a अनि sin 4a। ठिक छ नि? अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, यहाँ हामीलाई के थाहा छ, 4a बाट एउटा a घटाउँदा के हुन्छ हाम्रो, sin 3a हुन्छ, अनि यहाँ sin a sin 4a हुँदो रहेछ। अब हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, sin 3a को फर्मुला के हुन्छ, तपाईँ एकचोटि दिमागमा सोच्नुहोस्, sin 3a को फर्मुला के हुन्छ, त हामीलाई के थाहा छ भने sin 3a को फर्मुला हुन्छ हाम्रो 3 sin a माइनस 4 sin क्युब a। ठिक छ नि? यो हुन्छ, अनि अपनमा sin a sin 4a। अब हेर्नुहोस्, हामीलाई के थाहा छ भने यहाँ पनि sin a छ, यहाँ पनि sin a छ भने हामी के गरौँ, sin a लाई कमन ल्याउँ भने के हुन्छ, sin a लाई कमन लिन्छ भने यहाँ के भन्छ, 3 माइनस यहाँ 4 sin स्क्वायर a। ठिक छ नि? अनि अपन sin a sin 4a भन्छ। अब हेर्नुहोस्, यो sin a sin a बाट के हुन्छ हाम्रो, क्यान्सल भइहाल्छ भने अब यहाँ के भन्छ, 3 माइनस 4 sin स्क्वायर a अपन sin 4a। ठिक छ नि? अब यहाँ तपाईँले के थाहा छ भने हामीले थाहा छ 4 लाई हामी के लेख्न सक्छौँ, 2 इन्टु 2 sin स्क्वायर a अपन sin 4a। हामी के गरौँ, यहाँसम्म गरेछौँ। अब हेर्नुहोस्, हामी के गर्छौँ भने म यहाँ त मिटाउन गइरहेछु, त्यस कारण एकचोटि म बताउन गइरहेछु। यहाँ हेर्नुहोस्, हामी के गर्छौँ, राइट साइडलाई लिएछौँ, यहाँ हेर्नुहोस् cot a माइनस cot 4a छ भने हामी के गर्छौँ, कटलाई लेख्छौँ cos upon sin, अनि यो कटलाई के लेख्छौँ, cos 4a upon sin 4a। अब हामी के गर्छौँ भने अपनलाई हामी के गर्छौँ, एलसीएम लिन्छौँ भने के हुन्छ हाम्रो, sin a sin 4a। अब हेर्नुहोस्, यो जुन sin 4a छ cos a मा मल्टिप्लाई हुन्छ, हेर्नुहोस् sin 4a cos a, अनि यो cos a अनि यो sin a यहाँ मल्टिप्लाई हुन्छ। ठिक छ नि? अब हेर्नुहोस्, sin a cos b cos a sin b को फर्ममा जान्छ भने के भइहाल्छ, sin a माइनस b। अब हामीले के थाहा छ भने यहाँ हेर्नुहोस्, 4a बाट एउटा घटाउँदा के हुन्छ, sin 3a हुन्छ, हामी यहाँ त्यही नै गरेछौँ। अब हेर्नुहोस्,
साइन थ्री को फर्मुला के हुन्छ हाम्रो थ्री साइन ए माइनस फोर साइन क्यू ए हुन्छ। अब हेर्नुहोस् दुईटैमा साइन कमन छ भने हामी के गरिहाल्छौँ साइन कमन ल्याइहाल्छौँ। हेर्नुहोस् यहाँ के भन्छ थ्री माइनस फोर अनि यहाँ साइन स्क्वायर ए ठिक छ नि। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अनि यो साइनबाट साइन क्यान्सल गरिदिन्छौँ भने कति भन्छ थ्री माइनस फोर साइन स्क्वायर ए अपन साइन फोर ए। अब हामीलाई के थाहा छ यो हेर्नुहोस् यो फोरलाई म के लेख्न सक्छु टू इन्टु टूमा लेख्न सक्छु नि है बस हामी यहाँ त्यही नै गरेछौँ। अब यता अब यहाँ हामी के लेख्न सक्छौँ भने यहाँ हेर्नुहोस् थ्री माइनस टू हेर्नुहोस् थ्री माइनस टू यो टूलाई मैले क्या गरेछु यहाँ लेखिदिएछु। अब हेर्नुहोस् यतिलाई यो टू साइन स्क्वायर ए हेर्नुहोस् टू साइन स्क्वायर ए हामीले के थाहा छ भने टू साइन स्क्वायर ए को फर्मुला के हुन्छ त टू साइन स्क्वायर ए को फर्मुला हुन्छ हाम्रो मैले यो टू साइन स्क्वायर एलाई के लेख्न सक्छु वन माइनस कस टू ए लेख्न सक्छु नि हेर्नुहोस् टू साइन स्क्वायर एलाई के लेख्नु मैले यो वन माइनस कस टू ए अनि अपनमा यहाँ हेर्नुहोस् साइन फोर ए ठिक छ नि। अब यहाँ हामी के हेर्न सक्छौँ भने यो टूले हामी मल्टिप्लाई गरिदिउँ यसमा के हुन्छ थ्री माइनस टू अनि माइनस माइनस यो प्लस टू कस टू ए अपन साइन फोर ए ठिक छ नि। अब यहाँ हेर्न सक्नुहुन्छ यो थ्रीबाट एउटा टू घट्छ भने कति हुन्छ हाम्रो वन हुन्छ त हामी यहाँ के लेखिदिउँ भने वन लेखिदिउँ वन अनि माइनस प्लस टू कस टू ए अपन साइन फोर ए ठिक छ नि। अब हामी के गरौँ यसलाई ब्रेक गरिदिउँ दुई पार्टमा हेर्नुहोस् के हुन्छ हाम्रो वन अपन साइन फोर ए अनि प्लस टू कस टू ए अपन यहाँ के हुन्छ हाम्रो साइन फोर ए हुन्छ। अब हेर्नुहोस् हामीले के थाहा छ वन अपन साइन इक्वल टू के हुन्छ हाम्रो कोसेक फोर ए अनि प्लस यहाँ हेर्नुहोस् टू अनि यहाँ के छ हाम्रो कस टू ए अपन यहाँ हेर्नुहोस् साइन फोर ए हामी के लेख्न सक्छौँ साइन टू इन्टु टू ए लेख्न हामी सक्छौँ बस हामी यहाँ त्यही नै गरेछौँ। अब हेर्नुहोस् के हुन्छ यहाँ हेर्नुहोस् के हुन्छ भने सबभन्दा पहिला कोसेक कोसेक फोर ए प्लस टू कस टू ए अपन मैले के गर्छु भने यो साइन फोरलाई केमा लेखेछु साइन टू इन्टु टू एमा लेखेछु। अब हेर्नुहोस् यो यसले यदि यो पुरैले हामी ए मानौँ भने हेर्नुहोस् यो कुन फर्ममा जान्छ साइन टू ए को फर्मुलामा जान्छ कि नै जान्छ। अब हेर्नुहोस् साइन टू ए को फर्मुला के हुन्छ हाम्रो टू साइन ए को ठाउँमा हामी के लेख्छौँ टू ए अनि कस टू ए। अब हेर्नुहोस् यो टूले टू क्यान्सल हुन्छ अनि कस टूबाट कस टू क्यान्सल हुन्छ यहाँ के हुन्छ हाम्रो कोसेक फोर ए प्लस वन अपन यहाँ के हुन्छ हाम्रो साइन टू ए। अब हामीलाई के थाहा छ भने कोसेक फोर ए प्लस वन अपन साइन के हुन्छ हाम्रो कोसेक टू ए हुन्छ ठिक छ नि। यहाँ हेर्नुहोस् हामीले के लानु थियो कोसेक टू ए प्लस कोसेक फोर ए त हामी के गरौँ भने कोसेक टू एलाई अगाडि लेखिदिउँ हेर्नुहोस् कोसेक टू ए प्लस अनि यो कोसेक फोर ए लेखिदिउँ हेर्नुहोस् आयो नै आयो आयो भने हामी के लेख्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो ठिक छ नि। यहाँ हेर्नुहोस् मैले यो फर्मुलामा ब्रेक गरेको थिएँ टू साइन स्क्वायर ए को फर्मुला के हुन्छ वन माइनस कस टू ए हुन्छ। अब हेर्नुहोस् मैले के गरेँ भने यो टूले यसमा मल्टिप्लाई गरिदियो भने टू वान जा टू हुन्छ अनि यो माइनस माइनस प्लस हुन्छ अनि टू कस टू ए हुन्छ। अब हेर्नुहोस् हामीले के थाहा छ भने यो थ्रीबाट टू माइनस हुन्छ भने के हुन्छ वान प्लस कस टू ए। अब मैले के गरेँ भने यसलाई ब्रेक गरिदिए दुई भागमा विभाजन गरिदिए त्यो हुन्छ हाम्रो वान अपन साइन फोर ए प्लस टू कस टू ए अपन साइन फोर ए। अब हामीले के थाहा छ भने वान अपन साइन फोर ए इक्वल टू के हुन्छ हाम्रो कोसेक फोर ए हुन्छ अनि प्लस टू कस टू ए अनि साइन फोर एलाई हामी के गरेछौँ साइन टू इन्टु टू एमा ब्रेक गरिदिन्छ। अब हेर्नुहोस् यो कुन फर्ममा जान्छ हाम्रो साइन टू ए को फर्ममा जान्छ। अब हामीले फर्मुला के थाहा छ साइन टू ए इक्वल टू हुन्छ हाम्रो टू साइन ए कस ए। अब हेर्नुहोस् यो टूबाट टू कट्यो अनि कसबाट कस कट्यो यहाँ के भन्छ हाम्रो वान अपन साइन टू ए। अब हामीले के थाहा छ वान अपन साइन टू इक्वल टू के हुन्छ कोसेक टू ए हुन्छ। अब हामी के गर्यौँ कोसेक टू एलाई अगाडि अनि कोसेक फोर एलाई पछाडि गरिदियौँ यो हाम्रो लामो थियो त्यही भएर हाम्रो प्रुफ भइहाल्यो ठिक छ नि। यो हाम्रो क्वेसनको सल्युसन।
अभेनु स्टेशनरी हामी यहाँ एउटा अर्को क्वेशन यो छु जुन क्वेशन हाम्रो 2060 सीपी मा सोधेको क्वेशन हो हेर्नुस यसमा के छ भने 1 sin 2a + cos 4a sin 4a = cot - cosec 4a यो के हो हाम्रो क्वेशन दिएको छ अब हामी के गर्छौं भने यसलाई सोल्भ गर्छौं भने हेर्नुस लेफ्ट ह्यान्ड साइड लिएर हामी सोल्भ गर्छौं लेफ्ट ह्यान्ड साइड मा के छ हाम्रो 1 sin 2a + cos 4a sin 4a ठीक छ नि यो हाम्रो क्वेशन रहेको छ अब हामी के गर्छौं भने अपन लाई एलसीएम लिन्छौं लसा लिन्छौं भने हेर्नुस के हुन्छ लसा लिदा खेरि के हुन्छ हाम्रो sin 2a अनि sin 4a यहाँ हेर्नुस यो 1 मा कतिले मल्टिप्लाई हुन्छ हाम्रो sin 4a ले मल्टिप्लाई हुन्छ भने हामी यहाँ धेरै गर्छौं sin 4a + यहाँ के छ हाम्रो cos 4a into यो सम sin 2a छ यसमा मल्टिप्लाई हुन्छ sin 2a ठीक छ नि अब हेर्नुस हामी यो cos sin 4a लाई के लेख्न सक्छौं sin 2 into 2a लेख्न सक्छौं नि हेर्नुस sin 4a लाई हामी के लेखेछौं sin 2 into 2a + cos 4a अनि sin 2a upon sin 2a अनि sin 4a ठीक छ नि अब हेर्नुस यो हाम्रो फर्मुलामा जान्छ नि हेर्नुस sin 2 अनि यो 2a लाई पुरैले हामी के मानौ a मानौ भने sin 2a को फर्ममा जान्छ हामीले फर्मुला के थाहा छ भने sin 2a को फर्मुला के हुन्छ 2 sin a को ठाउँमा के लेख्छौं 2a अनि cos 2a यो के को फर्मुला हाम्रो sin 2a को फर्मुला छ यहाँ लेख्दियौं अनि + cos 4a sin 2a अपन यानु sin 2a अनि sin 4a ठीक छ नि अब यहाँ तपाई हेर्न सक्नुहुन्छ दुबैमा यहाँ sin 2a sin 2a कमन छ भने हामी के गरौँ sin 2a कमन ल्याउँ हेर्नुस कमन लिदाखेरि के हुन्छ हाम्रो sin 2a कमन लिदाखेरि कति बच्छ यहाँ 2 cos 2a अनि + cos 4a upon sin 2a sin 4a ठीक छ नि यहाँ sin 2a बाट sin 2a के भयो क्यान्सल भयो भने यहाँ कति बच्छ हाम्रो 2 cos 2a + cos 4 लाई हामी के लेखौं भने यहाँ 4 लाई हामी 2 into 2a लेख्न सक्छौँ नि हेर्नुस 4 लाई मैले के गरे भने यो 4 लाई 4a लाई के गरे 2 into 2a मा लेखिदिए अनि upon sin 4a ठीक छ नि अब तपाईले एउटा कुरा थाहा हुनु पर्छ फर्मुला हामीले एउटा फर्मुला पढेको थियौं 2 cos स्क्वायर a इक्वल टु हुन्छ हाम्रो 1 + cos 2a हुन्छ हेर्नुस 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 + cos 2a हुन्छ अब हेर्नुस मैले यो 1 लाई उता गर्दि भने के हुन्छ 2 cos स्क्वायर a - 1 इक्वल टु cos 2a हुन्छ नि हेर्नुस यानि कि cos 2a को फर्मुला के हुन्छ हाम्रो 2 cos स्क्वायर a - 1 हुन्छ यहाँ हेर्नुस cos 2a को फर्मुला के हामीले लेख्न सक्छौं 2 cos स्क्वायर a - 1 अब यहाँ तपाई ध्यान दिनुस मैले के गर्छु भने सेम यही फर्ममा यसलाई ब्रेक गर्छु हेर्नुस 2 cos 2a अनि + यहाँ हेर्नुस यहाँ के हुन्छ हाम्रो अनि 2 cos स्क्वायर a a को ठाउँमा हेर्नुस के छ हाम्रो a को ठाउँमा 2a छ भने हामी के लेख्छौं 2a - 1 ठीक छ नि यो कुन फर्मुला हो यसलाई हामी के गर्यौ cos 2 into 2a लाई हामी के लेखेछौं भने फर्मुलामा डिराइभ गर्दाखेरि 2 cos स्क्वायर 2a - 1 ठीक छ नि अनि अपन sin 4a अब यहाँ हामी के गरेछौं भने यहाँ हेर्नुस यहाँ के कमन छ 2 कमन छ अनि cos 2a कमन छ भने हामी यसलाई कमन ल्याउँ हेर्नुस के हुन्छ कमन लिदाखेरि 2 cos 2a कमन लिन्छ भने के बच्छ यहाँ हाम्रो 1 + cos 2a - 1 अनि यहाँ के हुन्छ हाम्रो sin 4a ठीक छ नि अब म के गरिरहेछु भने यता को मिटाउन गइरहेछु त्यो भन्दा पहिला तपाई हेर्नुस कसरी भयो भने यहाँ हामी के गर्छौं एलसीएम लिन्छौं हेर्नुस एलसीएम लिदाखेरि के भयो हाम्रो sin 2a sin 4a दुबै के आउँछ अपनमा आउँछ अब हेर्नुस यो जुन sin 4a हुन्छ 1 मा मल्टिप्लाई गर्छौं भने के हुन्छ हाम्रो sin 4a अनि + यो sin 4a इन्टु यो जुन sin 2a छ sin 4a मा के हुन्छ मल्टिप्लाई हुन्छ हामी त्यही नै गरेछौं
अवेर्नोस मैले के गरे भने sin 4 लाई के गरे sin 2 into 2a मा लेख दिए किनभने यहाँ sin 2a छ यहाँ पनि sin 2a आयो अवेर्नोस sin 2 into 2a के भयो sin 2a को फर्ममा जान्छ भने 2 sin a cos a हुन्छ ठीक छ नि अनि प्लस गरेर यताको जस्तै त्यसै अवेर्नोस दुईटैमा sin 2a कमन छ भने यहाँ हामी के गर्छ दुईटैमा sin 2a कमन नै छ यहाँ कति बच्छ अब 2 cos 2a plus cos 4a अपन यहाँ हेर्नु sin 2a बाट sin 2a के भयो क्यान्सल भयो यहाँ के बच्यो sin 4a अब हामीले के थाहा छ भने 2 क यहाँ के बच्यो 2 cos 2a plus यो sin 4a हामीले के लेखे cos 2 into 2a अब हामीले के फर्मुला थाहा छ भने cos 2a को फर्मुला के हुन्छ 2 cos स्क्वायर 2a minus 1 यहाँ के कमन छ भने 2 cos 2a अनि 2 cos 2a कमन छ भने हामी दुईटैमा यो कमन लिइहाल्छौ 2 cos 2a कमन लिइहाल्छौ अब हेर्नुस कमन लिदा के के भयो हाम्रो 2 cos 2a कमन लिन्छ भने यहाँ के भयो 1 plus cos 2a बच्छ ठीक छ नि अब हामी के लेख्न सक्छौ भने यसलाई यहाँ हेर्नुस 2 cos 2a अब हेर्नुस हामीले एउटा फर्मुला के थाहा छ भने 1 plus cos 2a इक्वल टु के हुन्छ 1 plus cos 2a equal to हुन्छ हाम्रो 2 cos square a हुन्छ ठीक छ नि 2 cos square a हुन्छ अनि minus 1 upon यहाँ के हुन्छ हाम्रो sin 4a हुन्छ हेर्नुस मैले के गरे भने 2 cos 2a लाई 2 cos 2a लाई जस्ता त्यस्तै लेखे अनि 1 plus cos 2a equal to के हुन्छ हाम्रो 2 cos square a हुन्छ हामी त्यही नै लेखौं अनि minus 1 अब हामी के गरौं भने यसलाई ब्रेक गर्दिम दुई पार्टमा यहाँ हेर्नुस यहाँ के हुन्छ हाम्रो 2 into 2 गर्दाखेरि के भयो 4 cos 2a अनि यसलाई के गरौं cos square a upon sin 4a minus 1 upon sin 4a हामी के गरौं भने यसलाई दुई पार्टमा ब्रेक गर्दिएको छ अब हेर्नुस हामी यसलाई के लेख्न सक्छौं भने 4 cos 2a अनि cos square a upon यो sin 4a लाई हामी के लेख्न सक्छौं sin 2 into 2a लेख्न सक्छौं अनि माइनस अब हेर्नुस 1 upon cos 4a इक्वल टु के हुन्छ हाम्रो cos 4a हुन्छ कि नाइ बस हामी यहाँ त्यही नै गर्छौं अब हेर्नुस अब हुन्छ हाम्रो यहाँ हेर्नुस के भइहाल्छ भने यहाँ हामी यसलाई फर्मुलामा खोज्छ हेर्नुस sin 2a को के फर्म हुन्छ sin 2 यो a लाई पुरै मैले के मानौ a मानौ भने sin 2a को कुन फर्मुला हुन्छ हामीले के थाहा छ भने 2 sin 2a अनि cos 2a भइहाल्छ के को sin 2a को फर्ममा जाँदाखेरि अनि माथि के छ हाम्रो 4 cos 2a अनि cos square a minus cos 4a ठीक छ नि अब हेर्नुस यो 2 ले 4 मा हामी क्यान्सल गर्छौ भने कति बच्छ 2 बच्छ अनि यो cos 2 बाट cos 2a क्यान्सल हुन्छ भने 2 cos square a upon sin 2a minus cos 4a अब हेर्नुस हामीले के थाहा छ भने 2 cos square a यो हेर्नुस sin 2a को फर्मुला के हुन्छ हाम्रो 2 sin a into cos a minus cos 4a अब यो 2 बाट 2 क्यान्सल हुन्छ अनि यो cos बाट एउटा cos क्यान्सल हुन्छ भने यहाँ के बच्छ हाम्रो cos a upon sin a minus cos a अब यो cos upon sin के हुन्छ हाम्रो cot a minus cos a ठीक छ नि हामीले लाउनु के थियो cot a minus cos a सॉरी सॉरी यो 4 यहाँ छुट्या छ 4a यो हाम्रो यहाँ भने के लेख्छ भने लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो हेर्नुस हामी यहाँ के गर्छौँ भने यो फर्मुलामा जान्छ भने 2 cos 2a into 2 cos स्क्वायर a माइनस 1 भयो ठिक छ नि अपन sin 4a अब हामी के गर्छौँ भने यो जुन sin 4a अपनमा छ यसलाई हामी दुई पार्टमा ब्रेक गर्छौँ हेर्नुस कसरी यो जुन माइनस 1 छ यसलाई एक पार्टमा अनि यसलाई एक पार्टमा हामी के गर्छौँ ब्रेक गर्छौँ अब हामीले के थाहा छ भने यो sin 4a इक्वल टु के लेख्न सक्छौ हामी sin 2 into 2a लेख्न सक्छौ अब हेर्नुस यो कुन फर्ममा जान्छ sin 2a को फर्ममा जान्छ भने के हुन्छ sin 2a cos 2a ठीक छ नि अनि यहाँ हेर्नुस यहाँ हामीलाई के थाहा छ 1 upon sin के हुन्छ हाम्रो cos a हुन्छ भने हामी यहाँ cos a लेखिदिएछौ अब हेर्नुस हामीलाई के थाहा छ भने यो 2 ले 4 मा क्यान्सल हुन्छ 2 बच्छ अनि यो cos 2a cos 2a क्यान्सल हुन्छ माथि के हुन्छ हाम्रो cos square a अनि sin 2a अब हेर्नुस
हामीले फेरि के थाहा छ भने यो sin 2a को फर्मुला के हुन्छ हाम्रो 2 sin a cos a हुन्छ हामी यहाँ फेरि नै गर्छौं 2 sin a cos a अब हेर्नुस 2 बाट 2 कट्छ अनि cos स्क्वायर बाट एउटा cos कट्छ भने यहाँ यहाँ के हुन्छ cos upon sin अब हामीले के थाहा छ भने cos upon sin के हुन्छ cot हुन्छ जुन हामी यहाँ ल्याइदिए छौं ठीक छ नि यति गर्दा खेरि हाम्रो यो क्वेशन सोल्व भई हालछ अब हेर्नुस त्यसैगरी हाम्रो अर्को क्वेशन छ जुन क्वेशन हाम्रो 2064 एस मा सोधेको क्वेशन रहेछ हेर्नुस यहाँ के छ 1 plus sin 2a plus cos 2a को होल स्क्वायर इक्वल टु 4 cos स्क्वायर a cos मा 1 plus sin 2a त यसलाई हामी सोल्भ गर्दा खेरि के गर्छौं भने सोल्भ गर्दा खेरि हामी लेफ्ट ह्यान्ड साइड लिए हालौं भने के हुन्छ यहाँ हेर्नुस 1 plus sin 2a अनि cos 2a को होल स्क्वायर ठीक छ नि यो के हाम्रो क्वेशन रहेको छ अब हेर्नुस हामी के गर्दै छौ भने यहाँ हेर्नुस 1 plus sin 2a को फर्मुला के हुन्छ यहाँ हेर्नुस sin 2a को फर्मुला हुन्छ हाम्रो 2 sin a cos a हुन्छ कि यहाँ हेर्नुस sin 2a को फर्मुला 2 sin a cos a अनि प्लस यहाँ तपाई एउटा फर्मुला हेर्नुस हामीले फर्मुला के थाहा छ भने 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 plus cos 2a हुन्छ कि यहाँ हेर्नुस 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 plus cos 2a हुन्छ अब मैले यो 1 लाई यता गरे भने के हुन्छ हेर्नुस 2 cos स्क्वायर a minus 1 इक्वल टु cos 2a हुन्छ कि नहीं हेर्नुस cos 2a को फर्मुला के बनिहाल्यो हाम्रो 2 cos स्क्वायर a minus 1 मीन्स हामी यो जुन जहाँ हाम्रो cos 2a हुन्छ त्यसको ठाउँमा हामी के लेख्न सक्छौं 2 cos स्क्वायर a minus 1 लेख्न सक्छौं भने यहाँ हामी त्यही नै लेख्छौं cos 2a को ठाउँमा के लेख्छौं 2 cos स्क्वायर a minus 1 को यहाँ होल स्क्वायर अब हेर्नुस यहाँ प्लस 1 छ यहाँ माइनस 1 छ यो के भइहाल्छ क्यान्सल भइहाल्छ भने अब हेर्नुस यहाँ के बच्छ हाम्रो 2 sin a cos a अनि प्लस 2 cos स्क्वायर a को होल स्क्वायर ठीक छ नि अब यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ दुइटैमा 2 कमन छ अनि cos a कमन छ कि नै हामी के गर्छौं भने यहाँ कमन ल्याउँछौं हेर्नुस 2 cos a कमन लिन्छौं भने यहाँ के बच्छ हाम्रो sin a अनि प्लस यहाँ के बच्छ हाम्रो cos a ठीक छ नि अनि होल स्क्वायर अब हामी के गरौँ भने यो स्क्वायर दुइटैलाई गर्दिउँ भने यसको के हुन्छ हाम्रो 2 cos a को होल स्क्वायर अनि यसको हुन्छ हाम्रो sin a प्लस cos a को होल स्क्वायर यहाँ हेर्नुस हामी के गरेछौँ भने यो जुन 2 cos a छ यसलाई पनि होल स्क्वायर गरेछौँ अनि sin a प्लस cos a को पनि होल स्क्वायर गरेछौँ अब हेर्नुस 2 को स्क्वायर गर्दा के हुन्छ 4 अनि यो cos स्क्वायर a ठीक छ नि अब हेर्नुस यो के फर्ममा जान्छ हाम्रो a प्लस b को होल स्क्वायरको फर्ममा जान्छ कि नै जान्छ भने हामी त्यही नै गरौँ यो के भइहाल्छ हाम्रो sin स्क्वायर a प्लस 2 sin a प्लस cos स्क्वायर a ठीक छ नि यो कुन फर्ममा भयो हाम्रो sin a प्लस b को होल स्क्वायर हेर्नुस a स्क्वायर प्लस 2ab प्लस b को होल स्क्वायर फर्ममा अब हेर्नुस यो के भयो हाम्रो 4 cos स्क्वायर a अनि मैले के गरे भने यो sin स्क्वायर र cos स्क्वायरलाई के गरे एक ठाउँमा गर्दिए भने हेर्नुस sin स्क्वायर a प्लस cos स्क्वायर a अनि प्लस यो हेर्नुस यो 2 sin a cos a यो हेर्नुस यो 2 sin a cos a लाई हामी के लेख्न सक्छौं sin 2a लेख्न सक्छौं हेर्नुस sin 2a किनभने हामीले के थाहा छ 2 sin a cos a इक्वल टु के हुन्छ sin 2a अथवा sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ हेर्नुस यो यसको ठाउँमा हामी के लेखे छौं sin 2a लेखिदिएछौं अब हेर्नुस 4 cos स्क्वायर a यहाँ हेर्नुस sin स्क्वायर a प्लस cos स्क्वायर a यति बराबर के हुन्छ हाम्रो 1 प्लस यहाँ के छ हाम्रो sin 2a यहाँ हेर्नुस हामीले ल्याउन के थियो 4 cos स्क्वायर a cos मा 1 प्लस sin 2a यहाँ हेर्नुस 4 cos स्क्वायर a cos मा 1 प्लस sin 2a यही हामीले ल्याउन थियो अनि हामीले के गर्यौँ एक्ज्याक्ट त्यही नै ल्याइहाल्यौँ भने हामी के गर्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो हामी त्यही नै गरेछौँ हेर्नुहोस् एकचोटि म सरसर यो क्वेसनलाई बताउन गइरहेको छु क्वेसनमा हाम्रो के छ 1 प्लस साइन 2a अनि प्लस कस 2a को अब हामीले के थाहा छ यहाँ साइन 2a को फर्मुला के हुन्छ 2 साइन a कस a अनि cos 2a को फर्मुला के हुन्छ हाम्रो 2 cos स्क्वायर a minus 1 अब हेर्नुस यो माइनस छ अनि यो 1 प्लस भने क्यान्सल भइहाल्छ यहाँ के बच्छ हाम्रो 2 sin a cos a अनि प्लस 2 cos स्क्वायर a बच्छ अब हेर्नुस दुबैमा यहाँ हेर्नुस
यहाँ टू कमन यहाँ टू कमन टू कमन लियो यहाँ हेनो यहाँ कस ए कमन यहाँ कस ए कमन हम कस ए कमन लियं यहाँ के साइन प्लस कस ए अब हम के दुबई को स्क्वायर में हम दुबई लक्वायर कर दी हे टू को स्क्वायर कर फोर अस को स्क्वायर कर कस स्क्वायर ए अब हेन कौन फॉर्म में जान साइन ए कस ए को होल स्क्वायर ये कौन फॉर्म में जान हम ए प्लस बी को होल स्क्वायर को फॉर्म में जान यहाँ ए स्क्वायर प्लस टू ए बी प्लस बी को होल स्क्वायर अब हम के साइन स्क्वायर प्लस कस स्क्वायर एक ठाव में गए अब हे टू साइन ए कस इक्वल टू के अब साइन टू भैया अब हे साइन स्क्वायर ए प्लस कस स्क्वायर इक्वल टू के वन छो के भैया प्रूफ भैया ठीक है नी इस हम ये क्वेश्चन सल्व अब हेन तेरी हम अर्क क्वेश्चन रहे फोर कोसेक टू ए इंटू कट टू इक्वल टू कोसेक ए माइनस सेक ए हेन क्वेश्चन हम 2061 इसमें सोधे क्वेश्चन रहे क्वेश्चन हम सल्व करूँ के यहाँ हे हम लेफ्ट हैंड साइड यदि लेफ्ट हैंड साइड को भैया हम फोर कोसेक टू ए इंटू कट टू ए ठीक है नी अब हेन कोसेक हम के सकता फोर जस्ता कोसेक हम के सौ साइन टू ए इंटू यहाँ हे यहाँ कट टू ए हम के सौ कस टू ए अपन साइन टू ए लेख सौ अब हेन यहाँ के हम फोर कस टू ए अपन यहाँ आम साइन टू ए साइन टू ए हो ठीक है अब हेन हमें एटा के फर्मुला पढ़े थे कस टू ए इक्वल टू हो कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो कस टू ए को फर्मुला एटा के कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हम यहाँ के करते कस टू ए को ठाव में के लिख फोर जस्ता तस्त कस स्क्वायर ए माइनस साइन स्क्वायर ए ठीक है अपन करें के लिख हम यहाँ हे यहाँ हम के यो फर्मुला हम ब्रेक कर दी हेन कसरी ब्रेक कर साइन टू ए को फर्मुला के हम टू साइन ए कस ए इंटू यो साइन टू ए को फर्मुला के हम टू साइन ए कस ए हो ठीक है अब हेन हम के फोर जस्ता तस्त कस स्क्वायर ए माइनस साइन स्क्वायर ए अपन यो हेन टू इंटू टू कर फोर भैया अइन अइन के हो साइन स्क्वायर ए कस इंटू कस के हो कस स्क्वायर ए अब हेन फोर ले फोर के कैंसिल होने यहाँ कति बच्चा हम यहाँ बच्चे हम कस स्क्वायर ए माइनस साइन स्क्वायर ए अपन साइन स्क्वायर ए कस स्क्वायर ए अब हेन हम के इसलिए ब्रेक कर दूँ हेन कसरी हम कस स्क्वायर ए अपन साइन स्क्वायर ए कस स्क्वायर ए माइनस साइन स्क्वायर ए अपन साइन स्क्वायर ए इंटू कस स्क्वायर ए अब हेन कस कस स्क्वायर कैंसिल होनी बच्चे वन अपन साइन स्क्वायर ए माइनस यो साइन बाट यो साइन कैंसिल होने यहाँ के बच्चे हम वन अपन कस स्क्वायर ए अब हमें के ठाकुर वन अपन साइन स्क्वायर इक्वल टू के हम कोसेक स्क्वायर ए माइनस वन अपन कस स्क्वायर के हम सेक स्क्वायर ए हेन हमें लाइन के थे कोसेक स्क्वायर ए माइनस सेक स्क्वायर ए हम यहाँ तीन लिया कोसेक स्क्वायर ए माइनस सेक स्क्वायर ए हेन के हम लेफ्ट हैंड साइड इक्वल टू राइट हैंड साइड के भाँ प्रूफ भैया हेन म एकचोटी बताने गई कसरी भाई फोर के कोसेक टू ए कट टू ए अब हमें के ठाकुर कोसेक के वन अपन साइन हो ठीक है हमें के साइन टू ए कट इक्वल टू के हो कस अपन साइन हो हम यहाँ तीन गए अब हेन मल्टिप्लाई कर दूँ अब हेन हमें के फर्मुला था कस टू ए को फर्मुला के हो कस टू ए को फर्मुला हम कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो ठीक है अब यह साइन टू ए को फर्मुला के हो टू साइन ए कस ए साइन टू ए को फर्मुला टू साइन ए कस ए अब हम के टू इंटू टू फोर भैया साइन इंटू साइन के हो साइन स्क्वायर कस इंटू कस कस स्क्वायर अब यह फोर फोर ले कैंसिल होने यहाँ के बच्चे हम कस स्क्वायर ए माइनस साइन स्क्वायर ए अपन
साइन स्क्वायर ए कोस स्क्वायर अब हेर्नुस हामीले के गरेछौ यसलाई दुई पार्टमा ब्रेक गरेछौ भने के हुन्छ यहाँ कोस स्क्वायर ए अपन साइन स्क्वायर कोस स्क्वायर अनि यहाँ साइन स्क्वायर ए अपन साइन स्क्वायर कोस स्क्वायर यो कोस स्क्वायरबाट यो कोस स्क्वायर क्यान्सल हुन्छ अनि यो साइन स्क्वायरबाट यो साइन स्क्वायर क्यान्सल हुन्छ भने यहाँ के भन्छ 1 अपन साइन स्क्वायर माइनस 1 अपन कोस स्क्वायर अब हेर्नुस 1 अपन साइन के हुन्छ कोसेक हुन्छ नि स्क्वायर छ भने स्क्वायर 1 अपन कोस के हुन्छ सेक हुन्छ स्क्वायर छ भने स्क्वायर यसरी गरेर हामी के गर्छौं यसलाई प्रुफ गरि हाल्छौं पहिलो त्यसैगरी हाम्रो अर्को क्वेशन छ कोस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा इन्टु कोस 2 बीटा इक्वल टु कोस स्क्वायर बीटा प्लस साइन 2 साइन स्क्वायर बीटा इन्टु कोस 2 अल्फा हेर्नुस यो क्वेशन हाम्रो 2066 आर र 2071 आर ड्यासमा सोधेको क्वेशन रहेछ अब हेर्नुस हामी के गर्छौं भने फर्स्ट स्टेपमा यसलाई लेख्छौं कोस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा हेर्नुस यसमा सेकेन्ड स्टेपमा या हेर्नुस यो जुन कोस बीटा छ यसलाई हामी केमा लाग्नु पर्छ साइन बीटामा लाग्नु पर्छ हेर्नुस यो कोस बीटा छ यसलाई केमा लाग्नु पर्छ हामीले साइन बीटामा लाग्नु पर्छ भने हामी के गर्छौं कोस 2 बीटा को कुनै यस्तो फर्मुला हेर्छौं जुन साइन को फर्ममा आउँछ हामीले एउटा फर्मुला के थाहा छ भने 2 साइन स्क्वायर ए इक्वल टु हुन्छ हाम्रो 1 माइनस कोस 2 ए हुन्छ अब हेर्नुस यो यसलाई यता गरौं अनि यसलाई यता गरौं भने के हुन्छ यहाँ कोस 2 ए इक्वल टु हुन्छ हाम्रो 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ हेर्नुस हामी यहाँ सेम नै लेख्छौं हेर्नुस कोस 2 बीटा को फर्ममा के हुन्छ हाम्रो 1 माइनस 2 साइन स्क्वायर के भइहाल्छ यो बीटा भइहाल्छ ठीक छ नि अब हामीले के थाहा छ भने कोस स्क्वायर अल्फा प्लस यसलाई हामी के गर्छौं यसमा मल्टिप्लाई गर्दिम भने के हुन्छ साइन स्क्वायर अल्फा माइनस 2 साइन स्क्वायर अल्फा अनि साइन स्क्वायर बीटा अब हेर्नुस यहाँ हेर्नुस कोस स्क्वायर अल्फा प्लस साइन स्क्वायर अल्फा इक्वल टु के हुन्छ हाम्रो 1 हुन्छ हामी के गरिदिउँ 1 गरिदिउँ अनि माइनस अब हेर्नुस यतिलाई 2 साइन स्क्वायर अल्फा हेर्नुस हामीले एउटा फर्मुला के थाहा छ भने 2 साइन स्क्वायर ए इक्वल टु के हुन्छ 1 माइनस कोस 2 ए हुन्छ भने 2 साइन स्क्वायर अल्फा इक्वल टु के हुन्छ हाम्रो 1 माइनस कोस 2 अल्फा हुन्छ नि हेर्नुस 1 माइनस कोस 2 अल्फा हुन्छ अनि यहाँ के भयो साइन स्क्वायर बीटा अब हामी के गर्छौँ भने साइन स्क्वायर बिटाले यसमा मल्टिप्लाई गरिदिउँ भने के हुन्छ 1 माइनस यसमा मल्टिप्लाई गरिदिउँ साइन स्क्वायर बीटा अनि यो माइनस माइनस के हुन्छ प्लस हुन्छ यहाँ के हुन्छ हाम्रो साइन स्क्वायर बीटा अनि कोस 2 अल्फा ठीक छ नि अब हेर्नुस हामीले एउटा फर्मुला के थाहा छ भने साइन स्क्वायर ए प्लस कोस स्क्वायर ए इक्वल टु के हुन्छ हाम्रो 1 हुन्छ अब यसलाई साइन यता गरौँ भने के हुन्छ कोस स्क्वायर ए इक्वल टु के हुन्छ 1 माइनस साइन स्क्वायर ए मिन्स 1 माइनस साइन स्क्वायर ए को फर्मुला के हुन्छ हाम्रो कोस स्क्वायर ए हुन्छ नि यहाँ हेर्नुहोस् 1 माइनस साइन स्क्वायर बिटा को बिटालाई हामी के लेख्न सक्छौँ यहाँ कोस स्क्वायर बिटा लेख्न सक्छौँ नि हेर्नुहोस् 1 माइनस साइन स्क्वायर बिटालाई हामी के लेख्न सक्छौँ कोस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा इन्टु कोस 2 अल्फा हेर्नुहोस् हामीले ल्याउन के थियो कोस स्क्वायर बिटा प्लस साइन स्क्वायर बिटा इन्टु कोस 2 अल्फा हेर्नुहोस् कोस स्क्वायर बिटा प्लस साइन 2 बिटा कोस 2 अल्फा के भयो हाम्रो प्रुफ भयो हामी के लेख्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो ठिक छ नि यहाँ गएर हामी के गर्यौँ यसलाई प्रुफ गऱ्यौँ यसलाई हामी यो फर्ममा फर्मुलामा खोलेर त्यसपछि सल्भ गरिदिउँ हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ जुन हाम्रो 2071 अनि 2070 यस अनि 2071 यसमा सोधेको क्वेसन रहेछ हेर्नुहोस् यो क्वेसन हामी के गर्छौँ भने लेफ्ट साइडबाट गर्छौँ लेफ्ट ह्यान्ड साइडमा के दिएछ हाम्रो कस क्युब ए इन्टु कस 3 ए प्लस साइन 3 क्युब ए इन्टु साइन 3 ए ठिक छ नि यहाँ हेर्नुहोस् यो क्वेसनमा हामी एउटा कुरा के गर्छौँ भने यहाँ हामी के गर्छौँ 4 मल्टिप्लाई गर्छौँ अनि 4 डिभाइड गर्छौँ एकछिनको लागि तपाईँ यही नै मान्नुहोस् कि यसमा हामी के गर्छौँ आफू तर्फबाट यो क्वेसनमा मात्र 4 मल्टिप्लाई गर्छौँ अनि 4 डिभाइड गर्छौँ भने के हुन्छ यहाँ हेर्नुहोस् 1/4 अब हेर्नुहोस् 4 मल्टिप्लाई गर्दा के हुन्छ 4 कस 3 क्युब ए अनि कस 3 ए त्यसपछि प्लस यसमा पनि मल्टिप्लाई हुन्छ 4
साइन क्यूब ए इंटू साइन थ्री ए ठीक है। अब यहाँ तब हेन सकूँ वन अपन फोर यहाँ पूरा के हेन सकूँ हमें फर्मुला था कस थ्री ए को फर्मुला हम फोर कस क्यूब ए माइनस थ्री कस ए हो ठीक है। यदि मैं इसलिए यता करें के कस थ्री ए प्लस थ्री कस ए इक्वल टू के हम फोर कस क्यूब ए हो मीन्स हमें के फोर कस क्यूब ए को ठावे लेखन सकता कस थ्री ए प्लस थ्री कस ए यहाँ हे फोर कस क्यूब ए को ठावी के लेखन सकता कस थ्री ए प्लस थ्री कस ए ठीक है। यो कस फोर सॉरी फोर कस क्यूब ए को ठावी लिख कस थ्री ए तेस पीछे प्लस अब हे यहाँ के हम फोर साइन क्यूब ए हमें एट फर्मुला के ऐसा साइन थ्री ए इक्वल टू हो थ्री साइन ए माइनस फोर साइन क्यूब ए हो। अब इस हम यता करम अता करम के फोर साइन क्यूब ए इक्वल टू हो थ्री साइन ए माइनस साइन थ्री ए हो ठीक है। मीन्स हमें यह फोर साइन क्यूब ए को ठाव में के लेखन सकता थ्री साइन ए माइनस साइन थ्री ए हेन हम यहाँ तेने लिख थ्री साइन ए माइनस साइन थ्री ए अनि यहाँ के पोस्ट में यहाँ बाकी हम साइन थ्री ए। अब हम के पोस्ट को बाहर जो हम मल्टिप्लाई कर पोस्ट भि वन अपन फोर यहाँ हे कस थ्री ए कस थ्री ए के हम कस स्क्वायर थ्री ए भैया प्लस यहाँ के हम इस मल्टिप्लाई कर दूँ थ्री कस थ्री ए कस ए ठीक है। त्यसैगरी प्लस यहाँ हे यहाँ के हम थ्री साइन ए साइन थ्री ए मल्टिप्लाई कर थ्री साइन थ्री ए साइन ए माइनस अब हे यहाँ के हम साइन थ्री ए इंटू साइन थ्री ए के हम साइन स्क्वायर थ्री ए भैया। अब हम के करो स्क्वायर दुबई एक तरफ लेख एक ठावी वन अपन फोर यहाँ के भैया कस स्क्वायर थ्री ए माइनस साइन स्क्वायर थ्री ए प्लस ठीक है। अब हे यहाँ हम के यहाँ थ्री कमन छ यहाँ पर थ्री कमन छी के थ्री लाइक कमन लिया यहाँ के हो कस थ्री ए इंटू कस ए अस पच्चीस प्लस साइन थ्री ए इंटू साइन ए भैया ठीक है। ये भैया हम कमन लिये अब हे मैं इसलिए एकचोटी अर एक्सप्लेन करना गई रहे क्योंकि ये मिटाउन पर्च यहाँ हे कस हमी के आप उत्तर वन पोन फोर ने मल्टिप्लाई में डिवाइड करे यहाँ बट हम के कस थ्री ए बट फर्मुला हम के कस फोर कस क्यू ए को फर्म में लिया अभी यहाँ साइन थ्री ए हमी सल्व कर फोर साइन क्यूब ए को फर्म में लिया जो हम यहाँ राखद अस पच्चीस यहाँ मल्टिप्लाई अब हे के अगड़ी अब हे तब फर्मुला के ठा वन अपन फोर ये जस्ता तस्त। अब मैं कि फर्मुला भाई थी यहाँ हे कस टू ए इक्वल टू के हम वन वन में लिख कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो यहाँ हे कस टू ए को फर्मुला के हम कस स्क्वायर ए माइनस साइन स्क्वायर ए हो। यदि मैं के करें थ्री ए लाई मैं ए माने यो थ्री ए लाई यदि ए माने हेन कौन फर्म में जान कस स्क्वायर ए माइनस साइन स्क्वायर ए को फर्म में जान जान तेसो भाई हम फर्मुला के कस टू ए हो यहाँ हे कस स्क्वायर थ्री ए लाई मैं ए माने माइनस साइन स्क्वायर थ्री ए लाई मैं के माने ए माने यहाँ के हम कस टू ए को ठावी के लिए थ्री ए प्लस यहाँ थ्री को थ्री अब हेन भाई यहाँ यहाँ हमें के ठाने कस थ्री ए कस ए प्लस साइन थ्री ए साइन ए यो कुन फर्म में कस ए कस बी प्लस साइन ए साइन बी को फर्म में हे कस थ्री ए कस ए प्लस साइन थ्री ए साइन ए कुन फर्म में यहाँ हे कस ए माइनस बी को फर्मुला के हो कस ए कस बी तेस पीछे प्लस साइन ए साइन बी हेन सेम यही फर्मुला में हम इस लेख कस थ्री ए माइनस
त्यसपछि ए हामी लेख्छौ। अब हेर्नुस हामी के गर्दै छौ भने यसलाई हामी अब मिटाएर लेख्छौ। अब मिटाएर लेखौ भने के हुन्छ, यहाँ हेर्नुहोस् यहाँ हाम्रो के भइहाल्छ भने वन अपन फोर अनि त्यसपछि यसलाई मल्टिप्लाई गरिदिउँ भने के भइहाल्छ कस सिक्स ए प्लस यहाँ के भइहाल्छ हाम्रो थ्री छ भने हामी के लेखौँ थ्री अनि यसबाट थ्रीबाट यो वन गर्छ भने के हुन्छ हाम्रो कस टू ए भइहाल्छ। ठिक छ नि, अब हामी यसलाई के गरौँ भने अब हेर्नुहोस् यसलाई हामी के लेख्न सक्छौँ भने वन अपन फोर कस यहाँ हेर्नुहोस् यहाँ हामी के लेख्न सक्छौँ भने यो सिक्स एलाई हामी के लेख्न सक्छौँ यहाँ हेर्नुहोस् थ्री इन्टु टू ए लेख्न सक्छौँ। हेर्नुहोस् कस सिक्स एलाई हामी के लेख्छौँ भने थ्री इन्टु टू ए अनि प्लस थ्री कस टू ए। ठिक छ नि, अब हामीले के फर्मुला थाहा छ एउटा हेर्नुहोस् कस थ्री एको फर्मुला के हुन्छ हाम्रो फोर कस यहाँ हुन्छ हाम्रो क्युब ए अनि त्यसपछि माइनस थ्री अनि कस ए हुन्छ। ठिक छ नि, यहाँ हेर्नुहोस् यो टू एलाई हामी के मानौँ भने ए मानौँ। हेर्नुहोस् टू एलाई ए मान्छौँ भने जहाँ जहाँ ए राख ए छ फर्मुलामा तहाँ चाहिँ हामी के राख्छौँ टू ए राख्छौँ। हेर्नुहोस् के हुन्छ यहाँ वान अपन फोर यहाँ के भइहाल्छ हाम्रो फोर कस क्युब एको ठाउँमा हामी के लेख्छौँ टू ए अनि त्यसपछि माइनस थ्री कस एको ठाउँमा हामी के लेख्छौँ टू ए अनि प्लस थ्री कस टू ए हुन्छ। ठिक छ नि, अब हेर्नुहोस् यो थ्री कस टू ए अनि थ्री कस टू ए क्यान्सल भइहाल्छ यहाँ के भन्छ हाम्रो वान अपन फोर इन्टु फोर कस क्युब टू ए यो फोरबाट फोर क्यान्सल हुन्छ भने के भइहाल्यो कस क्युब टू ए। हेर्नुहोस् आइहाल्यो नि है, त हामी के गर्छौँ लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुभ भइहाल्यो। ठिक छ नि, यसरी गरेर हामी के गर्छौँ प्रुभ गर्छौँ। यहाँ हेर्नुहोस् यो साइन थ्री इन्टु टू एमा ब्रेक गर्छौँ यो टू एलाई हामी के मानौँ ए मानौँ भने साइन थ्री एको फर्ममा जान्छ। अब सरी कस थ्री एको फर्ममा जान्छ भने के हुन्छ कस कस थ्री एको फर्मलाई के हुन्छ हाम्रो फोर कस क्युब एको ठाउँमा हामी टू लेख्छौँ अनि माइनस थ्री कस टू ए भइहाल्छ। ठिक छ नि, अब यसरी गरेर हामी सल्भ गर्नुहोस्। यसमा हेर्नुहोस् के एउटा कुरा हामीले थाहा राख्नुपर्छ यो क्वेसनमा हामीले आफूतर्फबाट फोरले मल्टिप्लाई अनि फोरले डिभाइड गर्नुपर्छ। ठिक छ नि, अब हामी के गरौँ भने आजको लागि यति नै राखौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामी के गर्छौँ भने यसको नेक्स्ट भिडियोमा पार्ट सिक्समा हामी के गर्छौँ भने यसको अरू पनि ल क्वेसन गर्ने गर्छौँ। आजको लागि हामी यति नै गरौँ। हस्त, धन्यवाद।